हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे महानन्दमनन्तलीलम् महेश्वरं सर्वविभुं महान्तम् गौरीप्रियं कार्तिकविघ्नराज समुद्भवं शङ्करमादिदेवं समुद्भवं शङ्करमादिदेवं। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै तपाईं हामी आइराखेका छौं। आजको नयाँ भाग 76 मा तपाईहरू हामी उपस्थित भइसकेका छौं। जहाँबाट श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईं र तपाईंको परिवारमा भगवान उनैसाम्म सदा शिवको असीम कृपा रहिरहोस्। स्वस्थानी पर्व पनि चलिरहेको छ, भगवतीको कृपा पनि रहिरहोस्, यही कामना हामीले गरिराखेका छौं। स्वस्थानी कथा सुनिराख्नु भएको छ, श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ। हो कति आस्था श्रद्धावान हजुरहरू हुनुहुन्छ। विशेषतः यहाँ हामीले कथा मात्रै सुन्दैछौँ, छैनौँ कि यहाँबाट हामीले बुझ्नुपर्ने ज्ञान, जान्नुपर्ने ज्ञान, बुझ्नुपर्ने कुरा के हो, त्यो सबै कुरा बुझ्दैछौँ। हामीले यहाँ पटर पटर त्यतिकै बोलेका मात्रै छैनौँ। सबले भनौँ हर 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 महादेव। ला अब यहाँनिर हामीले नन्दीको जन्मको प्रसङ्गलाई श्रवण गर्यौं। त शिलाद मुनिका पुत्रको रूपमा उनैसाम्म सदा शिव नै नन्दी बनेर आउनु भएको कथा प्रसङ्गलाई हामीले बुझ्यौं। अब यहाँ भैरव अवतारका कथा प्रसङ्गहरू पनि छन्। यो कथा त प्राय हजुरहरूले प्राय धेरैतिर सुनिसक्नु भएको छ। त भैरवले ब्रह्माजीको 5 शिरमध्ये 1 शिरको छेदन गरेको, अनि ब्रह्म हत्या लागेका कथा प्रसङ्गहरू, अनि यहाँ काशीमा गएर चाहिँ ब्रह्माजीको शिर झरेका कथा प्रसङ्गहरू यहाँनिर रहेका छन् प्यारा भक्त भागवतहरू। त यहाँनिर अगाडि गएर जो नन्दी हुनुहुन्छ, नन्दीले सनत कुमारलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ भगवान शिव अनेकौं प्रकारका लीला गर्नका लागि सिपालु हुनुहुन्छ। को हुनुहुन्छ? शिव हुनुहुन्छ नि त, हैन? जो सबैको कल्याणदाता हुनुहुन्छ। कल्याण सबैको के गर्ने? सबैको रक्षा गर्ने। सत्पुरुषहरूका प्रेमी हुनुहुन्छ। त दुराचारी अनि क्रोधी, हिंसा गर्ने, अरूको कुरा काट्ने अनि अरूको द्वेष गर्नेका विरोधी हुनुहुन्छ, होइन? भगवानले विरोध गरे होइन, उनीहरूले चाहिँ विरोध गर्छन्। फेरि को जो ईर्ष्यालु स्वभाव भएका छन् उनीहरूले चाहिँ विरोध गर्छन्। तर भगवान शिव त के गर्नुहुन्छ? सबैको उद्धारका लागि उहाँ त बरु आफ्नो ज्यान मरिमेट्न तयार हुनुहुन्छ, होइन? त्यो कालाकुट विष हेर्नु त, त्यो ल्याएर कस्तो थियो त्यस्तो। त्यो जुन हालाहाल त्यो एकदम कसैले पनि पचाउन नसक्ने विषलाई पनि भगवान शिवले पचाइदिनु हो। अथवा आफ्नो कण्ठमा राख्नुभयो, जे भए पनि त त्यहाँ राख्ने सामर्थ्य त चाहियो नि अरूमा। कसैले सके त्यो समयमा? कसैले सकेनन्। त्यस्तो महाविषलाई पनि भगवानले के गर्नुभयो? कण्ठमा धारण गरेर नीलकण्ठ बनिदिनु भयो। हो त्यस्ता महादेव हुनुहुन्छ उहाँ। देव त सबै हुन्, देवता त सबै हुन्, तर देवताका पनि को हुनुहुन्छ? देवता हुनुहुन्छ, हैन? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस्ता हुनुहुन्छ महादेव, देवका पनि देव। उहाँले मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भैरवका रूपमा अवतार लिनुभएको थियो।
यसकारण जुन मनुष्य मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा काल भैरवको नजिकमा उपवास गरेर रात्रिमा जागरण बस्दछ नि, त्यो सबै पापबाट यथार्थ रूपमा के हुन्छ? मुक्त हुन्छ। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ, जुन मनुष्यले अन्य ठाउँमा जागरण सहित यो व्रतको अनुष्ठान गर्छ त्यसले पनि महापापबाट मुक्त हुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस्, जुन त्यो कसैले पनि पचाउन नसक्ने विषलाई पनि उहाँले धारण गरिदिनु भएको छ। उहाँ त्यस्ता हुनुहुन्छ श्री महादेव। त्यो समुद्र मन्थनबाट निक्लेको जुन हलाहल नाम गरेको विष थियो नि, त्यो विष एकदम कडा होइन। श्रीमद् भागवत महापुराणमा हजुरहरूले श्रवण गर्नुभएको छ पक्कै पनि। त्यहाँ के भनिएको छ? ततः करतलीकृत्य व्यापी हालाहलं विषम अवक्षयन महादेवः कृपया भूत भावन। सबैको के गर्ने? रक्षा गर्नेवाला उनी भोले बाबाले विषपान गरिदिनु भयो, त नीलकण्ठ उहाँको नाम रह्यो होइन। हो त्यस्ता हुनुहुन्छ। त उहाँले जे गर्नुहुन्छ सबैको कल्याण हुने काम गर्नुहुन्छ। त त्यो विष आज उहाँले आफूले कण्ठमा धारण नगरिदिएको भए हामी रहन्थ्यौँ? पटक्कै रहने थिएनौँ। त्यतिखेर संसार यो नष्ट भइसक्थ्यो। फेरि सृष्टि गर्न कति गाह्रो हुन्थ्यो होला है। हो हामीले यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अनि यहाँ काल भैरवको उत्पत्तिको प्रसङ्ग, जुन अविवेकी मनुष्यले काल भैरवका भक्तको अनिष्ट हुने कार्य गर्छ नि, काल भैरवले त शत्रुको विनाश गर्दिनुहुन्छ। फेरि प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ यहाँ। यसरी यहाँनिर जसले चाहिँ काल भैरवका भक्तहरूलाई अनिष्ट दिने काम गर्छ त उनीहरूले दुःख पाउँछन्। त्यो मनुष्यले यो जन्ममा दुःख भोगेर फेरि नरकमा पर्नुपर्छ, यसरी भनिएको छ। प्यारा भक्त भागवतहरू, धेरै महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुराहरू यहाँनिर रहेको छ। प्यारा भक्त भागवतहरू, अझै यहाँनिर अगाडि गएर बताउनुहुन्छ, जुन मनुष्यले विश्वनाथको भक्त भए पनि काल भैरवको भक्ति गर्दैन त्यो धेरै दुखी हुन्छ। काशीमा त यसको विशेष प्रभाव पर्छ। जुन मनुष्यले वाराणसीमा बसेर काल भैरवको कीर्तन गर्दैन उसको पाप शुक्ल पक्षको चन्द्रमा जस्तै गरी निरन्तर बढिरहन्छ, यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, त काल भैरवको यो आख्यान मात्र सुन्ने व्यक्तिहरूका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। भैरवोत्पत्ति संयम च सर्व पाप हि प्रमुच्यते, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ अगाडि गएर नन्दीश्वरले भन्नुहुन्छ, अब म तपाईँलाई भगवान शिवले विश्वानर मुनिसँग ज्यादै प्रसन्न हुनु भएर उहाँको घरमा अवतार लिनुभएको कथा प्रसङ्ग सुनाउँछु भन्नुभएको छ। यहाँनिर हामीले भैरवको उत्पत्तिको र ब्रह्माजीको शिर छेदन भएको यो कथा प्रसङ्ग हामीले संक्षेपमा श्रवण गरायौँ, किनभने हरेक पुराणमा हजुरहरूले यो कथा श्रवण गर्नुभएकै छ प्राय। त्यसैले अब यहाँनिर हामीले एकदम महत्त्वपूर्ण अहिलेसम्म नसुनेका कथाहरू होइन, श्री शिव महापुराणमा भएका कथाहरू मात्र श्रवण गर्दै अघि बढ्नेछौँ। सबले भनौँ हर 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 महादेव। जुन कथा प्रसङ्ग पनि नछुटोस्, प्रसङ्ग पनि छोइयोस् र हाम्रो कल्याण पनि होस् र कथा पनि नछोडियोस्, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। किनभने धेरै हामीले समय एउटै पुराणमा दिइराख्नु पनि त्यति राम्रो हुन्न नि होइन। त्यसैले अब हामीले अब यसरी सबै पुराणहरू श्रवण गर्नेछौँ प्राय। त्यसै कारणले गर्दा अब कथा हामीले श्रवण गर्दै गर्दै अघि बढ्ने हो। प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, विश्वानर मुनिसँग ज्यादै प्रसन्न हुनु भएर उनको घरमा अवतार लिनुभएको थियो। त्यस समयमा उहाँ त्यसको खानी अग्निस्वरूप भगवान शिवले अग्निलोकको अधिपतिका रूपमा गृहपतिका नामले अवतार लिनुभएको थियो। प्राचीन कालको कुरा हो। नर्मदाको ज्यादै रमाइलो किनारमा नर्मपुर नाम भएको एउटा नगर थियो। के भन्ने नगर थियो? नर्मपुर भन्ने के थियो? नगर थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यो नगर थियो। त्यो नगरमा विश्वानर नाम भएका एकजना मुनि बस्दथे। नर्मदायास्तटे रम्ये पुरे नर्मपुरे पुरा पुराभि भक्तः पुण्यात्मा भवद विश्वानरो मुनि।
के वैश्वानर हो मुनि। अब विश्वानर नाम गरेका पुण्यात्मा मुनि, फेरि पुण्यात्मा है एकदम, अधर्मी न न न, अधर्मी हुँदै, अधर्मीको घरमा भगवान प्रकट हुनुहुन्छ न, हुनै सक्दैन। त धार्मिक कुलमा भगवानले अवतार लिनुहुन्छ, जो धर्म आचरण हिँडेका छन् हैन, जसका चाहिँ कुल निष्पापी छन्, पापी छैनन्, त्यहाँ भगवान आउनुहुन्छ र ती कुलको भगवानले रक्षा पनि गर्नुहुन्छ। यसरी बताइएको छ प्यारा भक्त भागवत। अब उनको जन्म शाण्डिल्य गोत्रमा भएको थियो। उनी ज्यादै पवित्र पुण्यात्मा भएका शिवभक्त, ब्रह्म तेजको खानी र आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने हुनुहुन्थ्यो। उहाँको ब्रह्मचर्याश्रममा धेरै निष्ठा रहेको थियो। ब्रह्मचर्य आश्रमलाई उहाँले धेरै मान्नुहुन्थ्यो अनि सधैँ एकाग्रतापूर्वक यज्ञ पनि गरिरहनुहुन्थ्यो। र उहाँले सुचिस्मती नाम भएकी एउटी सद्गुण सम्पन्न कन्यासँग विवाह पनि के गर्नुभयो, गर्नुभयो। सबले भनौँ हर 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 महादेव। यहाँनिर भार्य ग्रहण गर्नुभएको कथा प्रसङ्ग छ। अनि यसरी विवाह गरिसकेपछि ब्राह्मणका लागि उचित कर्म गरेर देवता र पितृहरूका लागि ज्यादै प्यारो जीवन बिताउन थाल्नुभयो। यस्ता प्रकारले धेरै लामो समय बितिसकेपछि ती ब्राह्मणकी पतिव्रता पत्नी सुचिस्मतीले आफ्नो पतिसँग भनिन्, त्यो समयमा उनले भनिन्, मैले तपाईसँग बसेर स्त्रीका लागि जति पनि आनन्ददायक भोग छन् ती सबैको के गरिसकेँ, उपभोग गरिसकेँ। त्यो भोग मैले उपभोग गरिसकेँ। तर मेरो मनमा धेरै समय पहिलेदेखि एउटा अभिलाषा रहेको छ। त्यो गृहस्थीका लागि उचित पनि हो फेरि। त्यसैले तपाईले त्यो मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। यदि म वर पाउन योग्य छु र तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई एउटा भगवान शिव जस्तै पुत्र दिनुहोस्। सबले भनौँ हर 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 महादेव। वर योग्यास्मि चेन्नाथ यदि देयो वरो मम महेश सदृशं पुत्रं नान्यं वरम वृणे देहि नान्यं वरम वृणे। यहाँ भन्नु प्यारा भक्त भागवतहरू। अब यहाँ हेर्नुहोस् है, यसरी मागिन् ती सुचिस्मतीले। त आफ्नी पत्नीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्रह्मचर्यको नियम पालना गर्ने ब्राह्मण जो विश्वानरले केही समय ध्यान गरे। ध्यान गरिसकेपछि उनले आफ्नो मनमा मेरी पत्नीले यो दुर्लभ वर मागिन्, यो त मेरो अभिलाषा भन्दा धेरै टाढाको कुरा हो। भगवान शिव जे पनि गर्न सक्षम हुनुहुन्छ। उहाँले नै यिनको मुखमा बसेर वचनका रूपमा यो बताउनु भएको हुन सक्छ। पक्कै यो हुन सक्छ। अन्यथा अरूमा यस प्रकारको कुरा गर्ने सामर्थ्य रहँदैन भनेर यसरी विचार गरेछन्। आफ्नो मनमा यस प्रकारको निश्चय गरेर ती मुनि विश्वानर आफ्नी पत्नीलाई आश्वस्त पार्नका लागि उनी त्यस पछाडि वाराणसीमा गए। त्यहाँ गएर ज्यादै कठोर तपस्याका माध्यमद्वारा भगवान शिवको विरेश लिङ्गको आराधना गर्न लागे। यसरी उनले 1 वर्ष ज्यादै भक्तिभावले उत्तम विरेश लिङ्गको दिनमा 300 पूजा गर्दै आश्चर्यजनक तपस्या गरे। उनले यसरी तपस्या गरेको 13औं महिना लागेपछि एक दिन ती ब्राह्मण बिहानको उषाकालीन समयमा गंगामा स्नान गरेर आफूले पूजा गर्ने गरेको विरेश लिङ्गको नजिकमा पुग्दा त्यो लिङ्गको बीचमा एउटा 8 वर्षको खरानीले विभूषित भएको बालकलाई देखे। सबले भनौँ हर हर महादेव। त्यो यथार्थ रूपमा नाङ्गो बालकका आँखा कानसम्म फैलिएका थिए, ओठहरू गहिरो लालीमा सम्पन्न थिए, शिरमा पहेँलो रङको सुन्दर जटा शोभायमान भइरहेको थियो, अनुहार ज्यादै उज्यालो थियो। उसले बालकपनका लागि उचित अलङ्कार र खरानी लागेका थिए। आफ्नो लीलाले हाँस्दै श्रुति सूक्तको पाठ गरिरहेको थिए ती बालकले। त्यो बालकलाई देखेर विश्वानर मुनि ज्यादै आनन्दित हुनुभयो। प्यारा भक्त भागवतहरू, उनको शरीर रोमाञ्चित भयो।
उनको मुखबाट स्वतः सिद्ध रूपमा पटक पटक नमस्कार छ भन्ने शब्द निस्किएछ नि अचानक रूपमा। हेर्नुहोस् है प्यारा भक्त भागवत। यस पछाडि उनले आफ्नो अभिलाषा परिपूर्ण गरिदिने 8 पद्महरूको उच्चारण गरे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ती बालकको स्वरूप धारण गर्नुभएका भगवान शिवको स्तुति गर्ने सिलसिलामा उनले भने एकम ब्रह्मै वा द्वितीयं समस्तं सत्यं सत्यं नेह नानास्ति किंचित् एको रुद्रो न द्वितीयो वतस्थे तस्मादेकं त्वां प्रपद्ये महेशम। तपाईं एकमात्र अद्वितीय ब्रह्म हुनुहुन्छ हे प्रभु। यो समग्र जगत के हो? तपाईंकै स्वरूप हो। यहाँहरू केही पनि छैन। एक रुद्र बाहेक अरू कसैको अस्तित्व छैन। त्यही अस्तित्व नभएको नै के हो? सत्य हो। यसैले म तपाईं भगवान शिवका शरणमा पर्दछु। तपाईं सबैको हर्ताकर्ता हुनुहुन्छ। जसरी आत्माको धर्म एउटै भए पनि अनेकौं देखिनुहुन्छ, त्यसै गरी एक स्वरूप भए तापनि अनेकौं रूपमा व्याप्त हुनुभएको छ हे प्रभु। तर पनि तपाईं रूप रहित हुनुहुन्छ प्रभु। यसैले म तपाईं बाहेक अरू कसैको शरणमा पर्न सक्दिनँ। जसरी डोरीमा सर्प, सिपीमा चाँदी र मरुभूमिको बालुवामा जलको प्रवाह भएको अनुभूति हुन्छ, त्यो अनुभूति हुनु के हो? असत्य हो। त्यसै गरी जसका विषयमा यथार्थ ज्ञान हासिल गरिसकेपछि समग्र जगत असत्य भएको अनुभव हुन्छ, म उहाँ भगवान शिवको शरणमा पर्छु। जुन जलमा जुन शीतलता, अग्निमा डढाउने शक्ति, सूर्यमा गर्मीपन, चन्द्रमामा आनन्दितपन, फूलमा सुगन्ध र दूधमा घिउ रहेको छ, त्यो सबै तपाईंकै स्वरूप भएकाले म तपाईंका शरणमा पर्छु। तपाईं कान रहित हुनुभए तापनि सुन्नुहुन्छ, नाक रहित भए पनि सुन्न सक्नुहुन्छ, घोडा नभए पनि धेरै टाढासम्म जाने आउने गर्नुहुन्छ, आँखा नभए पनि सबै देख्नुहुन्छ, जिब्रो नभए पनि सबै रसको स्वाद थाहा पाउनुहुन्छ हे प्रभु। तपाईं त्यस्तो हुनुहुन्छ। तपाईंका विषयमा यथार्थ रूपमा कसैले बताउन सक्दैनन् र आजसम्म सकेकै छैनन्। यसकारण म तपाईंका शरणमा पर्छु हे प्रभु भन्दै यिनले यसरी स्तुति गर्न थालेछन्। तपाईँको रहस्यका विषयमा वेद, विष्णु, ब्रह्मा, योगी, इन्द्र सहितका देवता कसैले पनि यथार्थ रूपमा जान्न नसके पनि तपाईँका भक्तलाई सबै कुराको जानकारी हुन्छ। यसकारण म तपाईँका शरणमा पर्छु। तपाईँको कुनै गोत्र, जन्म, नाम, रूप, शील र देश नभए तापनि तपाईं तीनवटै लोकको अधिपति र सबैको अभिलाषा परिपूर्ण गरिदिने हुनुहुन्छ। म तपाईँका शरणमा पर्छु हे प्रभु। तपाईं सर्वस्वरूप हुनुहुन्छ। तपाईं सर्वस्वरूप हुनुभएकाले यो समग्र जगत तपाईँबाट उत्पन्न भएको हो। तपाईं पार्वतीका पति हुनुहुन्छ। बिल्कुल नाङ्गो र शान्त हुनुहुन्छ। तपाईं नै बाल, युवा र वृद्धका रूपमा रहनुभएको छ। यो संसारमा तपाईं विहीन कुनै वस्तु नभएको हुँदा म तपाईँको शरणमा पर्छु भनेर यसरी यिनले बारम्बार स्तुति गरेछन् नि विश्वानरले। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले स्तुति गरिसकेपछि विश्वानर हात जोडेर भुइँमा लड्नै लागेका थिए। स्तुति गरिसकेपछि त्यही समयमा वृद्धहरूभन्दा पनि वृद्ध बाल रूप धारण गर्नुभएका भगवान शिवले ज्यादै हर्षित हुँदै ती ब्राह्मणसँग भन्नुभयो। बालक रूपी भगवान शिवले यसरी भन्नुभयो। प्यारा भक्त भागवतहरू, अब यहाँ बालक भनौँ, वृद्ध बालक भनौँ, जस्तो भए पनि यहाँ बालक बताइएको छ। हामीले यसरी बुझ्नु पर्दछ। तपाईबाट म धेरै सन्तुष्ट भएको छु। तपाईबाट के छु? म सन्तुष्ट भएको छु। मेरो मन ज्यादै आनन्दित भएको छ। भगवानले यसरी भन्न लाग्नु भएछ। यसकारण म तपाईलाई आफ्नो अभिलाषा अनुसारको वरदान दिन तयार छु। तपाईले आफ्नो अभिलाषा अनुसारको वरदान माग्नुहोस्। ल हेर्नुहोस्, यसरी भगवानले भन्नुभयो। त भगवान शिवका यस्ता प्रकारका कुरा सुनेर ब्राह्मण अत्यन्त सन्तुष्ट भएकाले मनमनै हर्षित भए। प्यारा भक्त भागवतहरू, त्यस पछाडि उनले भुइँबाट उठेर भने, तपाईं सबैको मनको कुरा जान्ने हुनुहुन्छ हे प्रभु। ऐश्वर्यशाली हुनुहुन्छ तपाईँ। तपाईलाई मेरो चाहना प्रष्ट भए तापनि किन म आफ्नो दुःख व्यक्त गर्ने याचकलाई आफ्नो इच्छा अनुसारको वर माग भनिरहनु भएको छ। हजुरलाई त सबै कुरा थाहा छ नि प्रभु। के हो कुरा? हजुर त सबै देख्न सक्नुहुन्छ।
मेरो भाव बुझेर तपाईले जे उचित लाग्छ त्यसै गर्नुहोला। ती ब्राह्मण विश्वानरका यस्ता प्रकारका कुरा सुनिसकेपछि बालकको रूप धारण गर्नुभएका भगवान शिवले मुसु मुसु हाँस्नु भएछ। मुसु मुसु हाँस्दै उनीसँग भन्नुभयो, तपाईले मनमा आफ्नी पत्नी सुचिस्मतीप्रति जुन आशा राख्नु भएको छ त्यो थोरै समयपछि अवश्य पूर्ण हुनेछ। म सुचिस्मतीको गर्भबाट तिम्रो पुत्रका रूपमा प्रकट हुनेछु। सबले भनौँ हर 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 महादेव। मेरो नाम गृहपति हुनेछ। म ज्यादै पवित्र र सबै देवताका लागि प्रिय हुनेछु। जुन मनुष्यले 1 वर्षसम्म भगवान शिवको नजिकमा रहेर तपाईले उल्लेख गरेको यो पुण्यदायक अभिलाषाष्टक जुन यो स्तोत्र रहेको छ, यो स्तोत्रको दिनमा 3 पटक पाठ गर्छ भने त्यसका सबै अभिलाषा के हुनेछन्? परिपूर्ण हुनेछन्। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस् भगवानले कस्तो वरदान दिनु। अघि जुन यहाँनिर स्तुति गरेका थिए नि यिनले, हो यो स्तुति यदि कसैले दिनमा 3 पटक मात्र पनि कसैले पढ्दछ अथवा जप्दछ भनौँ अथवा पढ्दछ भनौँ, प्यारा भक्त भागवतहरु, यदि त्यसो गर्छ भने उसका सबै के हुन्छ? अभिलाषाहरू परिपूर्ण हुन्छ भनेर यसरी भगवानले आशीर्वाद दिनुभयो। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् यहाँ अरू पनि भन्नुहुन्छ, त्यति मात्रै हो? होइन, त्यति मात्रै छैन। यो स्तोत्रको पाठ गर्ने व्यक्ति पुण्यात्मा हुन्छ। छोरा नाति र धन प्रदायक यो के रहेको छ? स्तोत्र रहेको छ। तपाईले मेरा लागि गरेको स्तोत्रको धेरै ठुलो महत्व रहनेछ। शान्तिदायक रहेको छ, विपत्तिहरूको विनाशक रहेको छ, स्वर्ग र मोक्ष प्रदायक रहेको छ। यसरी उहाँले आशीर्वाद दिनुभयो। ती ब्राह्मण विश्वानहरूलाई यस्ता प्रकारको आश्वासन दिइसकेपछि बालक रूप धारण गर्नुभएका भगवान शिव तुरन्त त्यहाँबाट के हुनुभएछ? अन्तर्ध्यान हुनुभएछ। सबले भनौँ हर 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 महादेव। यो स्तोत्रले के गर्छ अरे? पुत्र प्रदान पनि गर्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। यहाँनिर बताइन्छ अदम जप्तमिदं स्तोत्रम पुत्रदम नात्र संशयः। पुत्रको चाहना भएका व्यक्तिहरूले यो स्तोत्र रहेको छ यहाँनिर, जुन अघि यहाँनिर मैले एउटा मात्र श्लोकको आदि भने हजुरहरूलाई, अलिकति लामो रहेको छ। यो स्तोत्रको धेरै ठुलो महत्व श्री शिव महापुराणमा बताइएको छ। जो स्त्री अथवा पुरुष नियमपूर्वक शिवलिङ्गको समीपमा 1 वर्ष पर्यन्त बसेर यो स्तोत्रको पाठ गरिरहन्छ, यो स्तोत्र सुनिरहन्छ भने उसलाई सन्तान, उसलाई पुत्र अथवा पुत्री जे चाहे पनि के हुन्छ? प्राप्ति हुन्छ। यसरी यहाँनिर बताइयो। ल हेर्नुहोस्, अब यसरी उहाँ शिव के हुनुभयो? बालकको रूप धारण गरेर आउनु भएको थियो, अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि विश्वानर पनि ज्यादै आनन्दित भएर आफ्नो घरमा आउनुभयो। प्यारा भागवतहरु, स्वगृहम ययौ हृष्टात्मा भनेको, हृष्ट भनेको खुसी, आत्मा भनेको आत्मा, आत्मा चाहिँ के खुसी भएछ नि त तिनको। अनि त्यस पछाडि आफ्नो घरमा आए। यसरी आफ्नो घरमा आएपछि ती ब्राह्मणले धेरै हर्षित हुँदै आफ्नी पत्नीलाई सबै कुरा विस्तारमा सुनाए। के गरे? सबै सुनाए। सविप्रो गृहमागत्य महाहर्ष समन्वितः प्रियायै कथयामास तद्वृत्तान्तमशेषतः। विशेष रूपमा सबै सुनाए। ती कुरा सुनेर ब्राह्मणकी पत्नी सुचिस्मती पनि ज्यादै आनन्दित भइन्, आफ्नो भाग्यको प्रशंसा गर्न थालिन्। त्यस पछाडि उचित समयमा ब्राह्मणले विधिपूर्वक गर्भधान कर्म सम्पन्न गरे। सुचिस्मती गर्भवती पनि भइन्। ल हेर्नुहोस्, भगवानको आशीर्वाद लाग्यो। यसपछि ती विश्वानरले गर्भ चल्मलाउनुभन्दा पहिल्यै पुरुषत्वको अधिवृद्धिका लागि गृहसूत्रमा बताएको विधि अनुसार पुंसवन गर्भको, पुंसवन यानि कि बालकको गर्भ, जो गर्भको बालक स्पष्ट र शक्तिशाली होस् भन्ने भावनाले विवाह भएपछि पहिलो गर्भ रहेको दोस्रो, चौथो, छैटौं वा 8औं महिनामा ब्राह्मणहरूले गर्ने गर्भको संस्कार विशेषलाई हामीले के भन्दछौँ?
पुंसवन संस्कार भन्दछौँ। जस्तै गर्भ रहन्छ नि, गर्भ रहिसकेपछि दोस्रो महिनामा, चौथो महिनामा, छैटौँ अथवा आठौँ महिनामा योग संस्कार गर्नुपर्दछ। यदि यसो गरिन्छ भने के हुन्छ अरे भने पेटभित्र रहेको बालक एकदम शक्तिशाली हुन्छ अरे, धर्मात्मा हुन्छ, बुद्धिजीवी हुन्छ। पछि यसरी बताइएको छ, उसको शरीर हृष्टपुष्ट हुन्छ। यानि कि शरीर मोटो हुनु मात्र यसलाई हृष्टपुष्ट भन्न मिल्दैन होइन, निरोगी हुन्छ। यसको मतलब निरोगी हुनु, त शरीर लुते नि होस् तर के होस्, निरोगी होस्, हेर्दाखेरि सुहाउँदिलो मात्र होस्, धेरै भद्दा पनि नहोस्। यदि त्यस्तो हामीले चाहन्छौँ भने पुंसवन कर्म गर्नुपर्छ। सबले भनौँ हर हर महादेव। यसरी यिनले संस्कार गरे। यो यसै गरी 8औं महिना लागेपछि विश्वानरले प्रसव हुने अभिप्रायले गर्भको रूप समृद्ध बनाउनका लागि सीमन्त भन्ने एउटा संस्कार हुन्छ। फेरि गर्भ रहेको 6 वा 8 महिनामा गर्भिणीको पतिबाट गरिने एउटा संस्कार हो यो। यसमा 2टा फल भएको डुम्रीको संविधा, 3वटा कुश, दुम्सीको 3वटा काँडा, बाँसको छेस्को र धागो सहितको फलामे, कतुवाको डन्डीले गर्भिणीको निधारदेखि सिउँदोसम्मका रौँहरू पन्छाउँदै मन्त्र पढ्दै यसरी जलले अभिषेक गरिन्छ। प्यारा भक्त भागवतहरू, यसलाई सीमन्त भनिन्छ। यसबाट गर्भको बालक दीर्घजीवी हुने कुरा उल्लेख गरिएको छ शास्त्र आदिमा। संस्कार सम्पन्न गराए यसरी ती ब्राह्मणले। त्यस पछाडि ताराहरू अनुकूल भएर जुन समयमा बृहस्पति केन्द्रमा अवस्थित भए त्यो शुभ समयमा आफ्नो मुखको कान्ति पूर्णिमाको चन्द्रमा जस्तै हुनुभएका सबै अरिष्ट विनाशक र 3वटै लोकमा बसोबास गर्नेलाई ज्यादै आनन्दित बनाउनु हुने भगवान शिवले ती सुचिस्मतीको गर्भबाट पुत्रका रूपमा प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेवलाई हेर्नुहोस्। त्यस समयमा सुगन्ध सम्पन्न वायुको वाहन रूपी बादल दिशा रूपी वधुहरूको घुम्टो रूपी वस्त्र बन्यो। त्यो समयमा त्यो ज्यादै डरलाग्दो बादलले सुगन्धमय फूलहरूको वर्षा गराउन थाल्यो। देवताहरूका दमाहा बज्न थाले, चारै दिशा निर्मल भयो, प्राणीहरू मन र नदीको जल सफा भयो। प्राणीहरूको के मन पनि सफा भयो, नदीको जल पनि सफा भयो। त्यस समयमा प्राणीहरूका वचन पूर्ण रूपमा कल्याणदायक र मीठा भए। ऋषि, देवता, यक्ष, किन्नर, विद्याधर लगायतका सबैले माङ्गलिक पदार्थ लिएर त्यहाँ आए। अब ब्रह्मा आफैले ती बालकको जातकर्म भन्ने त हजुरलाई थाहा होला। जस्तै बालक जन्मने बित्तिकै गरिने 16 संस्कार मध्येको पहिलो संस्कार हो, जसमा बालकलाई सुनले वा साइली अम्लाले घिउ मह चटाइन्छ र बालकलाई कुनै रोग नलागोस्, दीर्घजीवी होस् र भाग्यवान होस् भनेर बालकको हृदय सहितका अङ्गहरू छुने विधान रहेको छ। यसलाई के भनिन्छ? जातकर्म संस्कार भनिन्छ। प्यारा भक्त भागवतहरू, यो जातकर्म संस्कार गरे। यसरी संस्कार गरेर ती बालकको रूप र वेदलाई दृष्टिगत गर्दै उनको नाम गृहपति हुने निश्चय गरे। यसपछि 11औं दिनमा उनले नामकरणको विधि अनुसार वैदिक मन्त्र उच्चारण गर्दै बालकको नाम गृहपति राखिदिए। ब्रह्मा 4वटै वेदमा बताइएको आशीर्वाद रूपी मन्त्रले ब्रह्माले उनको अभिनन्दन गरे। हाँसमा सवार भएका आफ्नो त्यसरी अभिनन्दन गरेर अब हाँसमा सवार भएर उहाँ के गर्नुभयो? ब्रह्मा लोक आफ्नो लोकतिर लाग्नुभयो। त्यस पछाडि भगवान शिव पनि लौकिक व्यवहारका अनुसार ती बालकको रक्षाको उचित व्यवस्थापन गरेपछि आफ्नो वाहनमा सवार भएर कैलाशतर्फ जानुभयो। सबले भनौँ हर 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 महादेव। प्यारा भक्त भागवतहरू, यसरी भगवान शिवले एक रूपले त्यहाँनिर अवतार लिनुभएको कथा प्रसङ्ग यहाँनिर रहेको छ। हामीले यहाँ सुन्दैछौँ। विश्वानर ब्राह्मणको छोरोको रूपमा उहाँ आउनुभएको छ, सुचिस्मतीको छोरोको रूपमा उहाँ आउनुभएको छ। एक रूपले त अब उहाँ आफ्नै स्वरूपमा हुनुहुन्छ, त आफू साँडेमा चढेर आउनुभएको थियो। उहाँ पनि त्यहाँ हेर्न उहाँ पनि लाग्नुभयो भन्ने कथा प्रसङ्ग यहाँ रहेको छ। यसै गरी विष्णु पनि आफ्नो लोकतिर लाग्नुभयो। देवता र ऋषि लगायत पनि आफ्नो ठाउँतिर गए। त्यस पछाडि
ब्राह्मण विश्वानरले उचित समयमा सबै संस्कार गरे, बालकलाई वेदको अध्ययन गराए। यसरी ती गृहपति 9 वर्षका भएपछि आफ्ना माता पिताको सेवामा एकाग्रतापूर्वक लागिरहने ती बालकलाई हेर्न नारद मुनि आउनु भएछ नि प्यारा भक्त भागवतहरू। नारद मुनि आउनुभयो, नारायण नारायण भन्दै आइपुग्नुभयो प्यारा भक्त भागवतहरू। यसरी नारद आएको देखेपछि बालकले आफ्ना मातापिता सहित नारदलाई प्रणाम गरे त्यो समयमा। त्यस पछाडि नारदले ती बालकको हातका रेखा, जिब्रो, तालु लगायत हेरेर यहाँनिर भन्न लाग्नु भएछ, म तिम्रा पुत्रको लक्षणहरूका विषयमा बताउँछु, परीक्षा गर्छु। वैश्वानर समभ्येहि ममोद संगे निषिद्ध भो। हे वैश्वानर, म तिम्रो पुत्रको, तिम्रो लक्षणको परीक्षा गर्दछु। तिम्रो छोराको स्थिति कस्तो रहनेछ त भनेर यसरी नारदजीले भन्न लाग्नु भएछ। सुन्नुहोस्, तिम्रो यी पुत्र धेरै भाग्यमानी हुनेछन् है भनेर यसरी भन्नुभएछ। हे विश्वानर धेरै भाग्यमानी हुनेछन्। यिनका सबै अङ्गहरूको लक्षण के छ? शुभ छ। तर यिनी सबै गुणले परिपूर्ण, सबै शुभ लक्षण सम्पन्न, चन्द्रमाका जस्तै निर्मल कलाहरूले सुशोभित भए तापनि यिनको रक्षा विधाताले मात्र गर्न सक्दछन्, अरूले गर्न सक्दैनन्। रक्षा कसले? उनी विधाताले गरे भने मात्रै, नत्र कष्ट दुःख चाहिँ अलिअलि पाउँछन् यिनले। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जति ठुलो भयो, जति श्रेष्ठ व्यक्ति भयो, त्यति नै उनीहरूलाई अरूले चाहिँ कष्ट दिने, दुःख दिने पनि गर्छन् नि। हो, यहाँ भन्नुहुन्छ नारदजीले, यसकारण सबै प्रकारका उपायले यी बालकको रक्षा गर्नुपर्छ, रक्षा गर्नु पर्यो। किनकि विधाता विपरीत भएपछि गुण पनि दोषमा परिवर्तन हुन्छन्। त्यो व्यक्ति मन परिरहेको छ भने नि, विधाता चाहिँ परिवर्तन हुनुभयो भने, विपरीत हुनुभयो भने त्यो राम्रो लागिरहेको मान्छे भोलिपल्टदेखि नराम्रो लाग्छ कि। लौकिक व्यवहारमा होइन, हामीले पनि विचार गरे होला, कति राम्रो बोले जस्तो लाग्छ, राम्रो हो, कति राम्रो रहेछ भन्छौँ। एक दिनमा त्यही व्यक्तिसँग झगडा पर्छ होइन, एक दिन तिनै व्यक्ति आफूसँग बटालिन्छ। के हो त भन्दा विधाता विपरीत भएपछि यस्तो हुन्छ। मेरो अनुभवमा यिनी 12 वर्षको भएपछि यिनीमाथि बिजुली वा अग्निको विघ्न आइलाग्नेछ। सबले भनौँ हर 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 महादेव। ब्राह्मण विश्वानरसँग यस्ता प्रकारका कुरा गरिसकेपछि नारद त्यहाँबाट लाग्नुभयो। नारदका यस्ता कुरा सुनिसकेपछि पत्नी सहित विश्वानरले आफूमाथि ठुलो वज्रपात परेको अनुभूति गरे। हेर्नुहोस्, त्यही भएर हामीले ज्योतिष हेरेर आउँछौँ होइन। अब पछाडि यस्तो हुँदैछ है, नराम्रो छ भने त नराम्रो छ भन्न पर्यो। अनि त्यो भन्यो भने चाहिँ निराश हुनुहुन्छ कि। जहाँ अब जसले राम्रो राम्रो भन्यो अनि त्यहाँ हामी प्रसन्न हुन्छौँ, तर त्यो तरिकाले त भएन। त राम्रो त भइहाल्छ नि त। भोलि त नराम्रो हुनेवाला छ भने पो त्यसको लागि, छेकथुनको लागि चाहिँ हामीले केही उपाय गर्ने, केही विधि विधान गर्ने काम गर्नुपर्छ। राम्रो त भोलि हुन्छ, राम्रैकै लागि हुन्छ, राम्रो भइहाल्छ नि होइन। पछि मलाई राम्रो हुन्छ अरे भनेर आज खुसी भएर के गर्ने? त्यसरी हुँदैन। हामीले केही विघ्न पर्ने छ भने चाहिँ त्यसका बारेमा बुझेर ती विघ्नहरू हटाउने, कटाउने उपाय गर्नुपर्छ। स्वयं नारदजीले यहाँनिर बताइदिनु भयो। राम्रा कुरा धेरै थिए नि त, तर राम्रा कुराहरू सबै कुरा बताएर हर्षित बनाउनु भएन उहाँले। पछि चाहिँ यस्तो हुँदैछ, यसमा चाहिँ विचार गर्नुपर्छ है, यो विघ्न आइलाग्छ भनेर उहाँले भनिदिनु भएको थियो। अब त्यही राम्रो कुरामा यसो हर्षित भएको भए पनि त हुन्थ्यो नि। अब त्यही नराम्रो कुरा सुनेर अब चिन्ता लिन थाले यिनले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त्यस पछाडि ओहो म मरेँ भन्दै आफ्नो छाती पिट्न थाले। अब पछाडि 12 वर्षको कुरो कहाँ छ, के छ है प्यारा भक्त भागवतहरू। हेर्नुहोस् है, उनलाई यस्तो अनुभूति हुन थाल्यो। पुत्रसँग वियोग हुने शोकले व्याकुल भएकाले उनी मूर्छितै भएछन्। ल हेर्नुहोस् है, त्यति सुनिसकेपछि लडे। सुशीष्मती पनि धेरै दुखी हुँदै ढाको छोडेर रोइन्। त्यो समयमा उनका सबै इन्द्रिय व्याकुल भएका थिए। आफ्नी पत्नी रोएकी सुनेर विश्वानर मुनि मुछाबाट उठेर ठुलो स्वरमा ओहो यो के भएको हो, के भएको हो भन्दै उनले भन्न लागे, जुन मेरो बाहिरतिर घुमफिर गर्ने प्राण, मेरा सबै इन्द्रियहरूको अधिपति, मेरो अन्तरात्मामा बस्ने कहाँ छ?
मेरो अन्तरात्मा बस्ने कहाँ छ? आफ्ना मातापिता यसरी ज्यादै शोकाकुल भएका देखेपछि भगवान शिवको अंशबाट उत्पन्न भएका ती गृहपतिले मुसु मुसु हाँस्दै आफ्ना मातापितालाई भन्न लागेछन्, तपाईहरू यसरी रुनको कारण के हो? मलाई विस्तारपूर्वक सुनाउनुहोस्। तपाईहरू केका लागि डाको छोडेर रोइराख्नु भएको छ? नारदजी अघि आउनु भएको थियो, के भन्नुभयो नारदजीले? यस्तो तपाईहरू शोक गर्दै हुनुहुन्छ? तपाईहरूमा यस प्रकारको डर कहाँबाट आयो? यदि मैले तपाईहरूका चरणका धुलोले आफ्नो शरीरको रक्षा गरेँ भने म माथि कालको पनि प्रभाव पर्न सक्दैन भने यो तुच्छ चञ्चल थोरै बल भएको मृत्युको के औचित्य रहन्छ? यदि म तपाईहरूको पुत्र हुँ भने म मृत्युलाई पनि भयभीत बनाउने प्रतिज्ञा गर्छु। यसका लागि म विधिपूर्वक मृत्युञ्जयको आराधना गरेर महाकाललाई पनि पराजित गर्नेछु भनेर यसरी अब छोराले जो गृहपति छन् यिनले भन्न थाले। सबले भनौँ हर हर महादेव। अब के गर्छन् त यिनले? त काललाई पराजित गर्छन् कि गर्दैनन् अथवा कस्तो कथा आउँछ त्यो हामीले अर्को कथा प्रसङ्गमा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।